अहिले बल्ल प्रत्यक्षसँग तालिम शिक्षाको अघि अष्टशील लिने समय थियो। अहिले ओकास वन्दना सबैलाई आएको छैन होला हो, आउँदो नभएकाले पनि आउँदो गर्नु होला। किन भन्दा ओकास वन्दना गर्नको कारण के हो भन्नाले ओकास भनेको बुझ्नुभएको छ। ओकास भने के होला कतिपयलाई ओकास भनेको अवकाश, अवकाश भनेको बुझ्नुभयो, अवकाश भनेको बुझ्नुभयो, अवकाश भनेको के हो, मौका, के हो मौका, ओकास भनेको मलाई मौका दिनुहोस् अरे। कर्महरू त कति छन्, राम्रा पनि छन् नराम्रा पनि छन्। यदि आफूले तीन रत्नमा कुनै कायले वचनले मनले बिराइएको गल्ती गरेको रहेछ भने पनि ती कसुरबाट यसरी क्षमा याचना गर्दै ओकास वन्दना गरेको कसुरबाट क्षमा याचना गर्नाले आफूमा यता मार्ग विरोध हुँदैन, हुन्छ त मार्ग विरोध हुँदैन हो। त मार्ग विरोध नहुनको लागि क्षमा याचना गरिएको र ओकास वन्दना चाहिँ आफूले घरमा मातापितालाई पनि गर्न सक्नुपर्छ। घरमा मातापितालाई पनि कोही दिन कोही बार वचनले पिराइएको हुन्छ कि हुन्न, कहिलेकाहीँ मातापितालाई वचनले गाली गरेको पनि हुन्छ कि हुन्न, गाली गर्नुभएको छ। योगीहरू विचार गरेको कहिलेकाहीँ गाली गर्नुभएको छ कि छैन, कति दङ्ग्लाउने कति गाली गर्ने कति भयो। तर मातापिताको छोराछोरी उपर माथि मातापिताको भएको करुणाले हेर्ने भने अरे मातापितालाई अलिकति भने पनि अलिकति गाली गरे पनि आफूमा ठुलो कसुर हुन्छ अरे। मातापिताको छोराछोरी उपरमा भएको करुणाले हेर्ने भनेदेखि मातापिताको करुणा छोराछोरी उपरमा मातापिताको करुणा अरू केहीसँग तुलना गर्न हुन्न अरे, हुन्छ त। छोराछोरी जति नै खराब भए पनि जति नै मूर्ख भए तापनि मातापिताले त्याग्न सक्छन्। मातापिताको मित्र बिग्रिन्छ, बिग्रिँदैन अरे। जस्तै मूर्ख भए तापनि मातापिताले छोराछोरीलाई दया दृष्टिले नै हेरिरहेका हुन्छन्। घरमा अनेक प्रकारले टन्टा झगडा गरेर हिँड्यो भने पनि दुःख पाउने हो कि भने त्यो चिन्ता छ, त्यही पनि मित्र राखिरहेका हुन्छन् अरे। र छोराछोरीको चाहिँ मातापिता माथि मातापिताको करुणा छोराछोरी माथि भए झैं छोराछोरीको मातापिता माथि त्यति छ होला। तपाईहरुको मातापिता माथि तमोका मातापिताको भए जति छ छैन। त्यागेर हिँड्न केही पनि लाग्दैन। कतिपय केही नमाने त्यागेर हिँड्न सक्ने पनि छन् कि छैनन्, छन्। त्यागेर हिँड्न भने कोही यहाँबाट छोडेर घरमा केही नभनिकन बैंकअप गए कहाँ गए भन्ने छ कि छैन, त्यतापट्टि भन्नु पर्यो। अनि अरूहरू पनि त्यागेर हिँड्ने त धेरै प्रकारले छन्। र हो यो मातापिताको करुणा चाहिँ जस्तै नै त्यागेर हिँडे पनि जति नै टन्टा झगडा गरेर हिँडे तापनि के भयो होला कसो भयो होला राम्रो छ कि छैन होला भने मातापिता त हरदम खोजी भइरहन्छ अरे उहाँको मित्र बिग्रिन्न। त्यसो त उपकार ठुलो भएको र ती मातापितालाई आफूले कायले होस् या वचनले होस् या मनले होस् कुनै बिराइएको छ भनेदेखि आफ्नो कसुर हुन्छ। हो त्यो कसुरले निर्वाण जाने बाटोमा ध्यान भावना गर्दा बन्द गर्छ। के गर्छ? बन्द गर्छ। समाधि हुन दिन बन्द गर्छ। किन? कसुरको छापा बस्यो। त्यही कसुरले मर्यो भने अनि गिर्न पर्छ फेरि अपार। त्यसो हो ती कसुरलाई मातापितालाई क्षमा दिइरहेकै हुन्छन्। अरे तपाईँले बेसरी गाली गरेर हिँड्नु क्षमा दिएकै हुन्छन्। दिन्छन् कि दिनन्? बेसरी गाली गरेर मातापितामा टन्टा गरेर हिँड्नु भयो बाटामा कुटाइ खायो अरे छोराले भनेर सुन्यो भने कस्तो हुन्छ मातापिताको मन? ठिकै छ यहाँ यसो टन्टा गरेर बस्यो ठिकै छ भन्छन्। अत्यन्त के भयो कसो भयो भनेर आफैले थालिहाल्छन्। त्यति माया छ अरे मातापिता। त्यसो हो ती मातापितालाई आफूले कोही दिन मनले वचनले कायले बिराउन सकिन्छ। कति बिराइयो पनि होला। र त्यो
बिराइएको भए पनि तिनी कसुरहरू आएर आफूलाई निर्वाणको बाटोमा बन्द गर्नको लागि क्षमा माग्नु अरे के गर्नु क्षमा माग्नु। ओकास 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 काय कर्म वचन कर्म मनोकर्म आदि 3 कर्महरू मध्ये कुनै कर्मले मैले यसरी बिराएको गल्ती गरेको रहेछु भने पनि मलाई क्षमा दिनुहोस् भनेर मातापितासँग क्षमा माग्नुपर्छ। भरमा नमागे पनि उहाँहरूले त के गर्नुहुन्छ क्षमा दिनुभयो तापनि आफूले मागेर दिएको क्षमा चाहिँ बल्ल हो त्यो चाहिँ आफ्नो कसुरबाट बचिन्छ। उहाँहरूको तर्फबाट दिएको चाहिँ आफू कसुरबाट बचिन्न। आफूले माग्नुहुन्छ मैले क्षमा दिएँ भनेदेखि कसुरबाट बच्यो के हो। त्यही भएर हो ओकास बन्धनहरू गरिरहनुपर्छ। हो त्यसरी क्षमा पनि माग्नु भएको छ। माता पितालाई ढोक वन्दना गरेर क्षमा माग्नु भएको छ। उपासकहरूले माग्नु भएको छ। कहिले माग्नुहुन्छ माता पितालाई कहिले ढोग्नुहुन्छ? सधैँ हो सबैले सधैँ ढोग्नुहुन्छ। कसैले दसैँमा होला केमा हो केमा ढोग्नुहुन्छ दसैँमा। उस्तै गरेर दसैँमा ढोग्दा पनि आफू उच्च कमलमा बसेर चाहिँ मातापिता तल भुइँमा राखेर बस्नु होला। मातापितालाई माथि राख्नुपर्छ, छोराछोरी तल बस्नुपर्छ। छोराछोरीले मातापिताको पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ। मातापिताले छोराछोरीको पूजा गर्ने कि छोराछोरीले मातापिताको पूजा गर्ने? मातापिताको पूजा गर्ने। अनि दान गर्नु छ भनेदेखि मातापिताले छोराछोरीलाई दान गर्ने कि छोराछोरीले मातापितालाई दान गर्ने? मातापितालाई दान गर्नु, सकेको दान गर्नु। भरे मातापितालाई आज त दसैँ हो जुवा खेल्ने पैसा दिनुहोस् भनेर माग्नु होला। कोही त्यस्ता पनि हुन्छ कि हुन्नन्? उता बस्तीतिर त्यस्ता पनि छन्। कोही जुवा खेल्ने पैसा दिनुहोस् भनेर रातभरि जुवा खेले हो। त्यस्ता खाले पनि हुन्छन् कि हुन्नन्? अहिले दिने चाहिँ कसले हो? अहिले उपासक त्यस्तो रफ्तार चलिरहेको त्यही आवाज आएको छ। आफूले मातापितालाई के रुचि छ, के चाहिँ सन्छ, राम्रो राम्रो चिजहरू या वस्त्रहरू आफूले सकेको दान गर्नु। मातापितालाई सेवा गर्नु, सकेको दान गर्नु र मातापिताको आशीर्वाद लिनु। मातापिताको के हो? अहिले आशीर्वाद दिने पनि तिनै, पूजा गर्ने पनि तिनै, पैसा दिने पनि तिनै भयो भने त आफू त रातो जस्तो भयो उच्चको दाम बसेर। त्यो खाले पनि राम्रो हुन्न। अरे राम्रो हुन्छ त? त्यसो आफूले पूजा गर्नु, आफूले मातापितालाई दान गर्नु, मातापिताबाट चाहिँ आफूले आशीर्वाद लिनु। के लिनु हो? आशीर्वाद लिनु। आफूले मातापितालाई कुनै काय वचन मनबाट केही गल्ती गरेको रहेछु भने पनि मलाई क्षमा दिनुहोस् भनेर त्यसरी उपासिकाहरूले मातापितालाई ढोग्नु भएको छ। ढोग्नु भएको छ। मातापितालाई ढोग्नु अरे मातापितालाई ढोग्न पनि दुःख मान्नु होला। कोही त ढोग्न पनि शरम मान्ने हुन्छन् कि हुन्छन्? त्यस्तो हुँदा छोराछोरीले मातापितालाई ढोग वन्दना गर्नुपर्छ। आफूले कुनै काय वचनबाट मनबाट गल्ती गरिएको रहेछ भने क्षमा माग्नुपर्छ। अनि मातापितालाई सक्दो आफूले दान गर्नुपर्छ। मातापितालाई सक्दो आफूले सेवा गर्नुपर्छ। त्यो दिन दसैँको दिन चाहिँ आफूले दान पुण्य यसरी सेवा गर्नु। अरू दिन नगर्नु त भन्दा अरू दिन अनुसारले नै गर्दै जानुपर्छ। दैनिक मातापितालाई बिहान बेलुका आफूले ब्रह्मादिको भिक्ष भए माता पितृ अधिवचनम। ब्रह्मादिको भिक्ष भए माता पितृ अधिवचनम। भगवानले भिक्ष भए हे भिक्षहरू माता पितृ नाम, माता पितालाई ब्रह्मादि समान मानेर अरे मित्रीकरण मुदिता उपेक्षा भएको हुनाले ब्रह्माजीको रूप सम्झेर पनि माता पितालाई नै ढोग्नु। कला ढोग्नु? माता पितालाई ढोग्नु, माता पितालाई मान्नु अरे। पूर्व देवतादिको भिक्ष माता पिता अधिवचनम। आफ्नो शरीर रक्षा गर्ने पहिलो सुरुका आफ्ना रक्षक देवता नै माता पिता हुनु भनेर मान्नु अरे। अहिले तपाईँ हामी साना जन्मिने बित्तिकै बाँचेर आएको कसले बचाएको हो? कुनै देव ब्रह्मा आएर बचाएका छन् त? कसले सेवा गर्दै ल्याएको हो? माता पिताले। दुख बिमार हुँदा दबाई गर्न लैजाने कसले हो? माता पिताले। झाडा पिसाब हुँदा सब साफ सफाई गरिदिने पनि अरूले गरिदिन्छन् त? गर्दैनन् अरे। त्यसरी सानैदेखिबाट मर्छ कि भन्ने डरले हरदम उसको लागि चिन्ता गरेर चाहिँ
अलिकति त्यही दिशा पिसा भयो भने उतिखेर कपडा फेर्देर न्यानो न्यानो अनि बेलुका बेला राम्रो हिसाबले तेल लाएर सेक्दिएर यसरी हरदम यसरी सेवा गरेर कतिखेर पनि सेवा मात्रै गरेर एकजनाको कामै त्यति भएर चाहिँ यसरी हुर्काएर ल्याएका हुन्। तपाईँ हामी त्यसरी आइएको हो कि होइन? तपाईँ हामी त्यसरी आइएको हौँ। अनि आफू जति नै सताए पनि, जति नै रोएर कराएर जति नै सताए पनि आफू अलिअलि 6 महिना 1 वर्ष 1.5 वर्ष हुँदाखेरि कति चिथारियो कति कोपारियो केही भने कोपार्दा पनि कसो गर्थे? खुसी हुन्थे। कोपार्दा पनि कसो गर्थे? खुसी भएर बस्न सक्थे कि सक्दैनन्? कोपार्दा पनि खुसी भएर बस्न सक्थे माता पिताहरू हो। त्यति उपकार छ अरे। त्यही भएर यो शरीर रक्षा गर्ने देवतासम्म भइनु भएको हुँदाखेरि आफूले पूर्व देवता तिखो भिक्खवे माता पिता अधिवचन पूर्व देवता सबभन्दा अग्र देवता नै यो शरीर रक्षा गर्ने देवता नै माता पिता हुन् भनेर माता पितालाई मान्न पर्छ। कसलाई मान्न पर्छ? माता पितालाई मान्न पर्छ। अरे पूर्व आचार्य तिखो भिक्खवे माता पिता अधिवचन पूर्व आचार्य तिखो भिक्खवे भिक्खवे भिक्षुहरू पूर्व आचार्य पहिला आचार्य गुरु खोज्ने भने पनि माता पिता हुन् अरे। सबभन्दा पहिलो गुरु चाहिँ माता पिता। अहिले बोल्न सिकाउने, हिँड्न सिकाउने, बस्न सिकाउने, लाउन सिकाउने, खान सिकाउने कसले हो? पहिलो गुरु खोज्ने भने पनि माता पिता हो अरे। त्यही भएर माता पितालाई गुरुको रूपमा पनि मान्नुपर्छ। आहु नै तिखो भिक्खवे माता पिता अधिवचन। जति दूरमा भए तापनि माता पितालाई आफूले नै बोलाएर आफ्नै साथमा राखेर हरदम सेवा गर्न योग्य भएका नै माता पिता छन् अरे। त्यसकारणले माता पितालाई कसैले पनि बिराउने पिराउने गाली गर्ने नराम्रो चिताउने नगर्नु होला। जे भए पनि आफ्नो उपरमा बहुतै ठुलो उहाँहरूको उपकार छ। उपकार छ कि छैन? बहुतै ठुलो उपकार छ। त्यसो हो र कोही चाहिँ माता पिताले चाहिँ सानो छन्जेल मर्छक्यो भने डर, ठुलो भएपछि कसै कसैकामा त्यस्ता पनि हुन्छन् अरे। हुन सक्छन् कि सक्दैनन्? सानो छन्जेल मर्छक्यो भने डरले सेवा गर्न पर्थ्यो अरे। जब ठुलो भयो मातेर आयो। के भएर आयो? मातेर आयो। अनि घरमा टन्टा गर्ने दाउ हतार समाउने पनि हुन्छन् कि हुन्छन्? आयो फल्नु छोरो आयो भन्दाखेरि लुक्न पर्ने जस्तो पनि कोही कोही ठाउँमा त्यस्ता पनि हुन्छन् अरे। त्यही भएर सानो छन्जेल मर्छक्यो भने डरले सेवा गरे, ठुलो भएपछि मार्छक्यो भने डरले फकाउन पर्छ। त्यस्तो चाहिँ नहो। त्यस्तो चाहिँ नहो सारे। त्यसो हुँदा छोराहरूले पनि छोरीहरूले पनि माता पिताको सेवा गर्नुपर्छ। कुनै गल्ती गरिएको छ भने पनि आफूले क्षमा माग्नुपर्छ। के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। गल्ती गर्नै हुन्न, गरियो भने पनि क्षमा माग्नुपर्छ। त्यही भएर आफूले केही चिज अमूल्य चिज मिल्यो भने पनि पहिले सुरु कसलाई सम्झिने? पहिले सुरु कसलाई सम्झिने? पहिले सुरु आफ्ना पति पत्नी छोरा छोरीलाई सम्झिने कि माता पितालाई? माता पितालाई। संसारमा हेर्ने भनेदेखि नजानेका व्यक्तिमा हेर्ने भनेदेखि धेरै जसो कता सम्झिन्छन् होला? माता पितालाई त रहेछ भने पठाइदिने, रहेनछ भने रहेन। त्यस्ता पनि छन् कि छैनन्? असलै पहिलो सुरु कसलाई सम्झिने हो? माता पितालाई। किन माता पिताले आफूलाई पनि पहिलो सुरु यसरी सम्झेर आएका थिए। आफूले पनि माता पितालाई पहिलो सुरु सम्झिन परेको परेन? आफूले नखाँदै पहिले कसलाई चाहिँ अर्पण गर्ने? माता पितालाई। मरेर गएकालाई चाहिँ तपाईँले मिठो मिठो बनाउने भने पितृलाई अर्पण गर्नुपर्छ भन्नुहुन्छ। त्यो पितृलाई अर्पण गरेको अन्तिम खाने केले खान्छ भने भुसुनाले खान्छ। माता पितालाई जिउँदै छँदै आफूले पहिलो सुरु सम्झेर दिन जान्नुपर्छ। माता पितालाई सम्झेर खिलाउन राम्रो प्रकारले सेवा सुसार गर्न जान्नुपर्छ। पितृ भन्ने माता पिता हुन्। को हो? माता पिता हुन्। त्यसलाई पनि नबिर्सिनु होला। यो चाहिँ अहिले योगीहरूमा सर्वप्रथम आफूले यो धर्म जान्नको साथमा गृहस्थीमा हुने आचरण पनि आफ्नो शुद्ध हुनुपर्छ। आचरण पनि कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ। माता पिताको सेवा चाहिँ सर्वप्रथम 1 नम्बरमा राख्नु, त्यहाँबाट अरू उता अगाडि अरू सेवा चाहिँ पछि राख्नु। यदि तपाईँले भगवानलाई पूजा गर्नु भएन, ढोग्नु भएन, वन्दना गर्नु भएन, भोजनहरू अर्पण गर्नु भएन हो भनेदेखि पुण्य नमिल्ने मात्रै हो। पुण्य नमिल्ने मात्रै हो, नरक गिर्नु भन्ने छैन। माता पितालाई आफ्नो जब आफू जान्नु भएदेखि माता पितालाई आफूले सेवा गरिएन, माता पिताको सेवा गरिएन, माता पितालाई हेरचाह गरिएन, माता पितालाई खिलाइएन पिलाइएन, पालन पोषण गरिएन भनेदेखि त्यो चाहिँ सिधै गिर्नुपर्छ अरे।
अपा गिर्न पर्छ कि पर्दैन? बरु भगवानलाई आफूले दान गरिएन, सेवा सत्कार गरिएन, फुल फेरिएन, बत्ती बालिएन, ढोकिएन भने होतुले गर्दा अकुशल होइन, सिधै गिर्न पर्ने खाले होइन अर्जुन। पुण्य नमिल्ने मात्रै हो है। माता पिताको सेवा गरिएन भने सिधै गिर्न पर्छ। माता पिताको सेवा गरिएन भने सिधै गिर्न पर्छ। त्यही भएर यो माता पिताको महत्व पनि योगीहरूले संक्षेपमा यो जान्न जरुरत छ। र अहिले योगीहरू आज 10 दिन अन्तिम दिन हो र अन्तिम दिन भएको हुँदाखेरि योगीहरूले धर्म देशना गरे जति त सबै बुझ्नुहुन्न, सबै त सुन्नुभयो तर सबै चाहिँ सुने जति सबै त बुझ्नुहुन्न, आफ्नो ज्ञानले भेटे जति मात्रै बुझ्नुहुन्छ, सुने जति सबै बुझ्न यो एकै शिविरमा त अलिकति अप्ठ्यारै पर्छ कि पर्दैन? एकै शिविरमा त अलिकति अप्ठ्यारै पर्छ र आफ्नो ज्ञानले भेटे जति चाहिँ बुझ्नुभएको छ। त्यसैमाथि अब गृहस्थी आश्रममा घर जाँदाखेरि पनि घरमा घरको आचरण पनि आफ्नो शुद्ध हुनुपर्छ कि पर्दैन? घरको आचरण पनि शुद्ध हुनुपर्छ र आफ्नो आचरण शुद्ध राम्रो भावनाले सद्भावनाले गृहस्थीमा बसेको छ भने पनि त्यो पनि अकुशल हुन्न। राम्रो चेतनाले सद्भावनाले गरिएको छ भने माता पिताको सेवा गर्ने ठाउँमा सेवा गर्ने, अनि छोरा छोरीहरूलाई सानै छन् भने पालन पोषण गर्न परेको परेन? पालन पोषण गर्न पर्यो। छोरा छोरीहरूलाई साना छन् भने पालन पोषण गर्नु, मायामा हिरिक्कै नहुनु अरे, पालन पोषण गर्नु, कर्तव्यले गर्नु। केले गर्नु? आसक्ति भएर गर्नु हो त? केले गर्नु? कर्तव्यले गर्नु, पालन पोषण। अनि छोराछोरी ठुला भएपछि छोराछोरीले माता पिताको फेरि पालन पोषण गर्नु। के गर्नु? पालन पोषण गर्नु। र अहिले सिलको विषयमा पनि अहिले अष्टसिल लिनुभयो सबैले। सिलको विषयमा त संक्षेपमा त बुझिसक्नु होला, फेरि अलिकति भन्छु। अष्टसिलमा हेर्ने भने प्राण हत्या गर्दिन, सर्वप्रथम प्राण हत्या गर्दिन। अहिले घर पुग्यो भने पनि कुनै प्राणी हत्या मैले गर्दिन, आजदेखिबाट कहिले पनि कुनै प्राणी पनि मार्दिन भन्ने यो मन लिएर जान सक्नुहुन्छ। आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मार्दिन, कुनै प्राणी पनि मार्दिन। कुनै प्राणी पनि भनेदेखि मच्छर भुसुनादेखिबाट मार्न भएन, मच्छर भुसुनादेखिबाट मार्न भएन। कुनै प्राणी पनि मैले मार्दिन, मैले चाहिँ मार्दिन। तर आज त कुखुरो खान मन लागेको छ, म त अब मार्दिन भनेर मैले त सिल लिएको छु, छोरा काट्न भन्यो भने त्यो पनि मारेकै हो। के हो? त्यो पनि मारेकै हो। पानाति पाता अरे विरामणी, पाना प्राणीहरूलाई तीन प्रकारबाट चाहिँ पाता यो प्राणीहरूलाई मार्नेबाट विरामणी म मार्नेबाट सुरक्षा गर्दछु। 3 प्रकारले सुरक्षा गर्दछु। कसरी सुरक्षा भन्दा आफूले पनि नमार्ने, अरूलाई पनि मार्न नलगाउने। यदि आफूले पनि मार्दैन अरूलाई पनि मार्न त लगाइएन, घरमा ल्याए बनाए आफूले देखेको छ अनि काटे, मैले मार्न लागेको पनि होइन, मारेको पनि होइन, उसले मार्यो ठिकै छ, मलाई खान पनि मन लागेको थियो भनेर त्यसमा खुसी भइयो भने पनि त्यो पनि पानाति बाटा हुन्छ। अरे त्यो पनि के हो? राजी भएको चाहिँ पानाति बाटा हुन्छ। यदि आफू राजी छैन, म त राजी छैन, नमार, यो मार्ने होइन भनेर आफूले रोक्दा रोक्दै मार्यो, आफूले आँखा देख्यो भनेदेखि नखानु। अरे मारेको देख्यो भने के गर्नु? नखानु। तपाईँकै लागि भर्खरै मारेर ल्याएको नि भनेर सुन्नुभयो भने पनि नखानु। अरे त्यसरी सुन्यो भने पनि नखानु। अरे तपाईँकै लागि भर्खरै मारेर ल्याएको भनेर सुने पनि नखानु। यसले मेरै लागि मारेर ल्यायो होला भनेर शङ्का भयो भने पनि त्यो मासु नखानु। अरे मेरै लागि चाहिँ मेरै खातिर यसले मारेर ल्यायो होला भन्ने शङ्का भयो भने पनि त्यसलाई नखानु। बजारमा बिक्री गर्न राखेका छन्, उही साग भाजी खटाउने प्याज बिक्री गर्न राखे चाहिँ बजारमा राखेका छन् भनेदेखि फल्नको लागि भनेर तोकेको हो त हो। त्यस्तो हो भने चाहिँ त्यसलाई पम्सकु भनिन्छ। पम्सकु चाहिँ ल्याएर खान दोष छैन। त्यो चाहिँ साग भाजी किनेर ल्याएर खान दोष छैन। मारेर नखानु, मार्न लाएर पनि नलिनु, नमार्नु, मार्न पनि नलगाउनु। अरूले मारेमा पनि आफू राजी नभइदिनु। अरूले मारेमा पनि यदि आफ्नो परिवारमा एकजनाले मार्यो आफू राजी भयो मार्नमा भनेदेखि त्यो सबै परिवारलाई नै अकुशल हुन्छ। अरे पुण्य गर्दाखेरि यदि एउटा परिवारकाले दान गर्नुभयो, आजको दिवा भोजन हेर्ने भनेदेखि अहिले
यही ध्यान शिविर प्रवेश गरेका उपासक मेन्द्राबाट उपासक लामा साइला र उपासिका पवित्र उहाँहरूले दान गर्नुभएको छ। र दान अर्पण गर्न त यहाँ उपासक मात्रै हुनुहुन्छ। घर जहान परिवार सबै यो दानमा राजी छन् भनेदेखि सबैलाई पुण्य बराबर मिल्छ। किन सबैले खोजेको सम्पत्ति, सबैले गरिएको, सबैको अधिकारमा भएको, सबै राजी छन् भने चाहिँ सबैलाई पुण्य बराबर मिल्छ। कुशल गर्दा पनि अकुशल गर्दा पनि सबै राजी छन् भनेदेखि सबैलाई पाप बराबर बाँडिन्छ कि बाँडिन। अकुशल गर्दा पनि अकुशलमा चाहिँ राजी नहुनु, अरे कसैले गर्यो भने आफू त्यसमा राजी नहुनु। 3 प्रकारले बस्नुपर्छ। कति प्रकारले? आफूले स्वयं नमार्नु, मार्न पनि नलगाउनु, अरूले मारेमा पनि राजी नहुनु। घरमा बस्दा बेलुका मच्छरले टोक्यो, कसैले मच्छर मार्ने दबाई छाप्न थाले, यसले मैले त मारेको होइन, म त जोगे, यसले मारेको, ठिकै छ, यी मच्छरले बहुत दुःख दिएका छन् भयो भने आफू राजी भयो कि भएन? भयो। राजी नहुनु अरे आफू राजी भइएन त्यसमा भनेदेखि आफूलाई अकुशल मिल्दैन, अकुशल हुँदैन। हुन्छ त? त्यस्तै चोरी काममा पनि आफूले पनि नचोर्नु, चोर्न पनि नलगाउनु, कसैले चोरेर ल्याएमा पनि राजी नहुनु, चोरेर ल्याएमा राजी नहुनु, नचोर्नु, भेट्यो भने चाहिँ नछोड्नु है, उहाँलाई तागत पनि नदिनु, मिलेछ भने चाहिँ नछोड्नु है। यदि ल्यायो यसलाई चाहिँ राम्रो होस् त बिक्री गर्नुपर्छ है, थाहा पाउला भनेर आफू पनि त्यसमा लाग्यो भने आफू पनि चोर भयो कि होइन? भयो। त्यसो त नचोर्नु, चोर्न पनि नलगाउनु, चोरेमा राजी पनि नहुनु। व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो कुभावना, व्याभिचार कर्म आफूले पनि नगर्नु, अरूलाई पनि तागत नदिनु, अरूले व्याभिचार कर्म गरेमा पनि आफू राजी नहुनु। यिनी 3 प्रकारले बच्न परेको परेन। यो चाहिँ पञ्चशीलमा। अष्टशीलमा चाहिँ अब्रह्मचर्य भनेको चाहिँ, अब्रह्मचर्य भनेको विवाह नगरिकन बसेको अब्रह्मचर्य। यदि विवाह भएको भने पति पत्नी अलग्गै छुटेर बसेको बेला पनि अब्रह्मचर्य नै हुन्छ। अहिले यहाँ यतिखेर ध्यान शिविर प्रवेश भएको बेलामा यसरी अलग्गै बस्दाखेरि अब्रह्मचर्य पालन हुन्छ कि हुन्न? अब्रह्मचर्य भनेको विवाह नगरिकन बसेको या विवाह गरे तापनि पति पत्नी अलग्गै छुटेर बसेको, त्यो चाहिँ अब्रह्मचर्य हो। अनि झुटा वचन नठग्नु, के नगर्नु? नठग्नु, कसैलाई पनि नठग्नु, कसैलाई पनि। योगीहरू ठग्नुहुन्छ कि ठग्नुहुन्न? योगीहरू ठाउँमा ठग्नुहुन्छ कि ठग्नुहुन्न? कतिको चाहिँ ठग्नुहुन्छ? एक दिनमा चाहिँ कति ठग्नुहुन्छ? नठग्नु अरे। आफूले पनि झुटा नबोल्नु, अरूलाई पनि झुटा बोल्न नसिकाउनु। अरूले झुटा बोलेर आफूलाई लौकिकमा धन सम्बन्धी फाइदा भयो भने पनि त्यसमा पनि राजी नहुनु अरे। 3 प्रकारले बच्नु। झुटा नबोल्नु, के नगर्नु? झुटा नबोल्नु। अनि माग्ने पदार्थ नलिनु अरे। निशा पानी, रक्सी, अफिन, गाँजा, भाङ, धतुरो इत्यादि नलिनु, निशा पानी नलिनु। के हो? मात लाग्ने चिजहरू केही पनि नलिनु। मद प्रमाद छान, मात लाग्ने चिजहरू केही पनि नलिनु। अहिले भनेकामा सबभन्दा पालन गर्न अप्ठ्यारो चाहिँ कुन चाहिँ छ होला? नठग्न अलि अप्ठ्यारै छ योगीहरू। र विशेष गरी के नठग्नु? योगीहरूलाई अलिकति योगीहरूलाई सजिलोको लागि भन्नुहुन्छ। विशेष गरी धर्ममा नठग्नु। नम्बर 1 मा धर्ममा नठग्नु। के हो? धर्ममा नठग्नु। गल्ती उपदेश कसैलाई पनि नगर्नु, गल्ती मार्ग कसैलाई पनि नदेखाउनु। अहिले अब भगवानको पालामा कोही दृष्टिहरू नत्थी परलोको नत्थी दिन्नम फलम, नास्तिकवादीहरू थिए। परलोक भने नत्थी छैन अरे। दानम दानको दिनम दान दिएर फलम फल भन्ने नत्थी छैन अरे। दान गरेर दानको पुण्य भन्ने छैन, परलोक भन्ने पनि छैन, स्वर्ग नर्क भन्ने पनि छैन। नास्तिकवादी हो यो। भगवानले भन्नुहुन्छ अथि परलोक भन्ने छ, कर्मको फल छ, कर्मको फल पनि छ, राम्रो गरे राम्रो फल छ, नराम्रो गरे नराम्रो फल छ भन्नुभएको छ भगवानले। साँच्चै नै त्यस्तै फल पनि छ। तर लोकमा चाहिँ राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल, स्वर्ग नर्क भन्ने सबै डर बताएका हुन्।
के भएका हुन्? डरबाट आएका हुन्। को गएर आएर नर्क, को गएर आएर स्वर्ग, सबै डरबाट यही छ स्वर्ग नर्क। हुनेलाई स्वर्ग, नहुनेलाई हुनेलाई हो। त्यस्तो साँच्चैमा छैन यदि भन्दै भने कसैले। अनि त्यो पत्याउनेले पनि पत्यायो भनेदेखि उसको मार्ग गल्ती भएन त? उसको मार्ग गल्ती भएर साँच्चै नै परलोक भने छैन, स्वर्ग नर्क भने छैन भन्यो भने त्यो अकुशलसँग डराउन, त्यसको जिन्दगी बर्बाद हिसाबले डुब्यो अरे। एउटालाई सधैँभरि नरकमा डुबाउने जस्तो झुटा, यो सबभन्दा ठुलो खराब झुटा हो। यो मार्गमा गल्ती गराइदिएर भनेको चाहिँ सबभन्दा ठुलो कसुर हो। यो चाहिँ बुझ्नुमा योग्यहरू हो। त्यसो भएर धर्मको विषय, धर्मका चर्चा हो भनेदेखि, अरूसँग बोल्न पर्यो हो भनेदेखि चाहिँ बहुतै विचारमा बोल्नु। किन भन्दा आफूले गर्दा उसको मार्ग गल्ती भयो भनेदेखि संसारभरि ऊ चुर्लुमै डुब्ने भएन त? उसलाई डुबाउनुको कारण आफू बन्यो, आफूले पनि नराम्रो प्रचारले गर्दा आफू पनि चुर्लुमै डुब्न पर्यो। त्यही भएर हो यो धर्मका बाणीमा चाहिँ बहुतै होस गर्नुपर्छ। झुटा नहोस्। के नहोस्? झुटा नहोस्। हाम्रा तिरुगुचारले के भन्नुभएको छ भन्दा, एकजना आएर मलाई एकछिन 1 लाख कर्जा गरिदिनुहोस् न, मलाई पैसाको बहुत दुःख पर्यो, एकैछिन 1-2 दिन म दिन्छु, 1 लाख कर्जा गरिदिनुहोस् न भन्यो र कसैले, आफूलाई चाहिँ त्यो व्यक्तिको विश्वास लागेन, यसले लगेपछि दिन्न, यो व्यक्ति माग्न बहुत अप्ठ्यारो छ भन्ने जस्तो लाग्यो। अहिले छैन, भात दिन हुन्थ्यो, छैन भन्यो, भइ छैन भन्यो हो भने त्यो पनि झुटा त हो कि होइन? तर त्यस्तो ठुलो कसुर भइदिन्न त्यो। अपायमा चुल्लुमै डुब्ने जस्तो खाले चाहिँ होइन अरे। एउटाको मार्ग गल्ती हुने गरी ठगेको चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कसुर हो। त्यो चाहिँ के हो? सबभन्दा ठुलो कसुर हो। आफूसँग भएको आफ्नो पैसा उसलाई दिन मन नलाएर छैन भनेको त्यति ठुलो होइन अरे। झुटा त झुटा हो, तर अपाय यो कम पठाउने, अपाय प्रत्यक्ष हुने फल दिने समानको त्यति ठुलो होइन अरे। अहिले एउटाको मार्ग गल्ती हुने गरी ठगेको यो झुटा चाहिँ सबभन्दा ठुलो हो। त्यही भएर हो यो धर्मका बाणीमा कसैलाई झुटा नबोल्नु, धर्मका बाणीमा धोका दिने गरी आफ्नो पनि मार्ग गल्ती, अरूलाई पनि मार्ग गल्ती गराउन हुँदैन। हुन्छ त? अहिले यहाँबाट हाम्रो धर्म देशना गरिएको छ, देशना गर्दा बहुत विचार गर्नुपर्छ। हाम्रो देशना गल्ती भयो, यहाँको भनाइ गल्ती भयो भने पहिले आफू हो फुङ्गाल्ने, पिछेबाट अरू पिछेबाट फुङ्गाल्छन्, आफू त तलै हो पहिले सुरु। त्यही भएर देशना, धर्मको चर्चा, धर्मका बाणी हो भनेदेखि बहुतै विचार गरेर साँच्चै भगवानका बाणी होला मात्रै भन्नुपर्छ। यत्तिकै फाल्टु आफ्नो कल्पनाले भनेर हुँदैन। हुन्छ त? हुँदैन। त्यही भएर धर्ममा झुटा नहोस्, धर्ममा झुटा नहोस्। अहिले शरीर बनेको अतीतमा हेर्नु भने अविद्या संस्कारले अहिले यो पञ्चखण्ड शरीर भयो कि भएन? कारणले भएको है, अविद्या संस्कारले होइन, अतीतको कारणले होइन, ईश्वरले हो सबै बनाइदिएका। कारणले होइन भन्यो भनेदेखि मान्छे कारणसँग डराउँछ त? अहिलेको यो तृष्ण उपादान कर्मले फेरि अर्को जाति हुन्छ, फेरि दुःखमा पुगिन्छ, फेरि दुःखसहित शरीर मिल्छ। भगवानले यसरी बताउनु भएको छ। होइन, यिनी क्लेशले केही पनि होइन, कर्मले होइन, ईश्वरको खेला, उनले गरे भने हुन्छ, उनले जहाँ पुरा त्यहीँ पुगिन्छ भन्यो भने त कर्मलाई आफूले त्याग्यो कि त्यागेन? अनि उनको खेला हो भन्नुपर्छ। आफूले यहाँ मनपरी गर्न भयो, मनपरी गरे पनि त भयो। कर्म, राम्रो कर्म नराम्रो कर्म छैन भन्दा जे गरे पनि भयो कि भएन? अनि जे गरे पनि भयो भन्दा एउटाको मार्ग गल्ती भएन त? हो, यो एउटाको मार्गै गल्ती हुने गरी आफूले यसरी धोका दिने गरी भन्यो भनेदेखि त्यहाँभन्दा ठुलो झुटा चाहिँ अर्को छैन। छ त? छैन। त्यसो भएर कसैको मार्ग गल्ती हुने गरी झुटा नबोल्नु अरे। हो, यस्तो झुटा नियत त मिथ्या दृष्टि हुन जान्छ। यिनी खाले कर्मलाई विश्वास गर्दैन, कर्मको फललाई विश्वास गर्दैन। कारणलाई विश्वास नगर्ने व्यक्ति, कारण कार्यलाई विश्वास नगर्ने व्यक्ति नियत मिथ्या दृष्टि हुन्छ। कस्तो मिथ्या दृष्टि? नियत मिथ्या दृष्टि। नियत मिथ्या दृष्टि भने त्यो कहाँसम्म जान्छ भन्दा, यदि कल्प परलय भएर छुटकारा भएन भने पनि हो नि व्यक्ति नरकमा फेरि अहिले यो पृथ्वी नै मान्छे पनि कोही उताको अर्को चक्रवाल, यो चक्रवाल र अर्को चक्रवालको बीचमा लोकान्तरिक नरक भन्ने छ अरे। लोकान्तरिक नरक, लोकान्तरिक हुन्छ यो चक्रवालदेखि बाहिर अर्को चक्रवालसम्म पुगेको छैन, बिचमा सधैँभरि हरदम अन्धकार मात्रै छ अरे। चिसो भनेपछि चिसो चाहिँ बरफ जस्तो छ अरे, सबै तल बरफको जस्तो सेप आएको छ चिसो। अनि त्यसका भित्तामा चमरे जस्तो भएर खुट्टाले टाँसिन पर्छ अरे।
टाक्सेर कति कालसम्म बिताउने हो, कति कल्प हो, अन्धकार देख्ने सुन्नु केही छैन। अनि त्यहाँ एक त चिस्ताले कक्रेका छन्, दुःख पाएका छन्, चिस्ताले सबै शरीर कटकटे खाएको छ। अनि भोकले त्यहाँ भित्तामा यसरी छाम्दै जाँदाखेरि त्यस्तै नरकीय अर्को भेट्यो भने कोपारा गर्छन् अरे मासु खानलाई। भोकले उसले आफ्नो मासु खाने, आफूले उसको मासु खाने। अनि त्यसरी कोपार गर्दा गर्दै त्यहीँबाट गिर्छन्। अनि फेरि त्यो बरफमा मुसेर कति मर्छन् त भन्दा मर्दैन अरे। मरे त उनीहरूलाई त्यो भोग्न पर्ने थिएन। त्यहाँनिर मरेको बेलामा त एकछिन उनीहरूलाई मरेको बेलामा त त्यो चिसोबाट त एकछिन जोकेनन्। अहिले मरेको माछोलाई तेलमा तार्ने भने त अहिले आथो गर्छ त, जिउँदो माछोलाई तार्ने भने चाहिँ दुःख हुन्छ कि हुन्न हो। त्यस्तै मरेर होइन, जिउँदो भोग्नुपर्छ अरे, जिउँदो त्यो कष्टलाई। अनि त्यस्तो मरणान्तको मृत्यु हुन पर्ने गरी उसलाई कष्ट भएको छ तापनि मर्दैन, कर्मले बसाएको हुन्छ अरे भोगाउनको लागि। के गर्नको लागि? त्यही भएर त्यस्ता नरकहरू पनि छन्। अहिले यो हो, यो नियत दृष्टका हुने गरे झुटा चाहिँ नगर्नु, झुटा बचा नगर्नु। र अनि सुरा मेरो मात्ने पदार्थ नलिनु। रक्सी, पानी, बियर इत्यादि आजकल धेरै छन् कि छैनन्, त्यो मात्ने पदार्थ हुन्। अनि भाङ, धतुरो, गाँजा, अफिन इत्यादि नलिनु अरे। लिए सिल भाँचिन्छ, लिए के हुन्छ? सिल भाँचिन्छ। सिल भाँच्यो भन्दा गिर्नुपर्छ। सिल भाँच्यो भनेदेखि निर्वाण जाने आचरण गर्नलाई पनि दुःख हुन्छ। निर्वाण जाने आचरणमा सर्वप्रथम सिल शुद्ध जरुरत छ। सिलको आडमा समाधि, समाधिको आडमा प्रज्ञा। त्यसो भए सिल नभाँचिने गरे पनि कोसिस गर्नु। योगीहरू पञ्चशील सर्वप्रथम पालन गर्न जरुरत छ कि छैन? पञ्चशील चाहिँ पालन गर्नु होला। निशा पानी नखाइकन बस्न सक्नुहुन्छ होइन? योगीहरू सबै सक्नुहुन्छ होइन? आजकल त उपासकलाई पनि सोध्नु पर्यो, उपासिकालाई पनि सोध्नु पर्यो कि भएन? सोध्नु पर्यो। कति छन् अरे उपासिकाहरू पनि खान्छन् भन्ने कोही ठाउँमा सुनिन्छ। मगोमा त के सुनको नि, कोही ठाउँमा चाहिँ सुनिन्छ कि सुनेन। त्यसो हुँदा मात्ने पदार्थ नलिनु, मात्ने पदार्थ नलिनु। त्यसो हुँदा मात्ने पदार्थ लियो भनेदेखि आफ्नो सिल भाँच्यो, आचरण भ्रष्ट भयो। आचरण भ्रष्ट भएकाले यता अपायको बाटो खुलाउँछ, निर्माणको बाटो बन्द गर्छ। आफूले त खान पनि अरूलाई नलगाउनु, खान पनि नहुने अरूलाई नखिलाउनु, खानलाई पैसा पनि कोही रक्सी खानलाई कोही अलिकति पैसा दियो भने पा दियो भनेदेखि खानलाई तागत दिएको हो कि होइन? उसको सिल भाँच्चिनलाई तागत दिएको हो कि होइन? त्यसो हुँदा खानुमा पनि तागत नदिनु अरे। र अहिले अरू योगीहरूले विकार भोजन इन द अष्टशीलमा अहिले दिउँसो 12 बजेबाट यताको 12 बजे कटेपछि विकाल समय हो। 12 नबजेको सकाल हो। विकाल भोजन नलिनु। अनि नाच्ने, गाउने, बजाउने, सिँगार दिने, ऐना हेर्ने, माला, गन्ध, सुगन्ध लगाउने योगीहरूले गर्नुहुन्छ र यतिखेर गर्नुहुन्छ र त्यो चाहिँ कहिले गर्नुहुन्छ? भोलि नै उसको दिन आएका दिन नाच्ने, गाउने, बजाउने, अनि ऐना हेर्ने, सिगार गिर्ने, माला गन्धहरू लगाउने, उच्च आसन महाआसनमा होइन पनि यो अष्टशीलमा चाहिँ भाँचिन्छ। पञ्चशीलमा चाहिँ भाँचिँदैन, अष्टशीलमा चाहिँ भाँचिन्छ। र यिनी त योगीहरू आज मात्रै अष्टशील, भोलि बिहानबाट त पञ्चशीलमा जानुहुन्छ होइन? भोलि बिहानबाट अष्टशील टाकटुकै रिताएर जानुहुन्छ कि पञ्चशील लिएर जानुहुन्छ? पञ्चशील लिएर जान्छ। घर जाउन्जेल हो कि सधैँभरि हो? सधैँभरि पञ्चशील पालन गर्नु छ। प्राण हत्या नगर्नु, चोरी कर्म नगर्नु, पर स्त्री पर पुरुषमा व्याभिचार कर्म नगर्नु, झुटा वचन नगर्नु, अनि मात्ने पदार्थ नलिनु। यिनी 5वटा पञ्चशील हो। यो पञ्चशील चाहिँ पालन हुन्छ होइन? यो चाहिँ गृहस्थीहरूले पालन नगरी नहुने शील, गृहस्थीहरूले पालन नगरी नहुने शील, यो मानवताशील हो। यो चाहिँ मानवताशील हो। यदि मानवताशील पनि पालन भएन भनेदेखि, मानवताशील पनि आफूमा भएन भनेदेखि मानवता असली भयो त? मान्छेले पालन गर्ने शील पनि पालन भएन भनेदेखि असली मान्छे भयो त? त्यसो भए के भन्ने? नक्कली मान्छे, असली मान्छे होइन। मनुष्य हो भनेको कुशल जानाति त्यो मनुष्य अरे। अथ अनथ
सही विषय गल्ती राइट राम्रो नराम्रो कुशल अकुशल जान्ने मानवताशील भएकालाई बल्ल मनुष्य भइन्छ। अरे दुईटा कुमका माथि टाउको पला भन्दैमा पनि मनुष्य भएर हुन्न। अरे मनुष्य तिरिच छन्, मनुष्य पशु पनि छन्। अरे मनुष्य पेत मनुष्य प्रेत पनि छन्। अरे मनुष्य निरीह अरे मनुष्य नरक पनि छन्। मनुष्य पशु पनि मनुष्य पशु कसैलाई भन्छ भन्दाखेरि सिर्फ खोज्न पर्यो, खान पर्यो, लाउन पर्यो अनि कामबाट बोल्ने सुत्ने यति मात्रै हो, अरू छैन। धर्म कर्मको खोजी, राम्रो न्याय अन्यायको खोजी छैन भने त्यो पशु बराबरै हो। अरे के हो? अहिले योगीहरू त ध्यान शिविर चढ्ने, धर्म खोज्ने, सत्य खोज्ने गर्नुभएको हुँदाखेरि त योगीहरू त कुन स्थितिमा हुनुहुन्छ? असली मनुष्यमा। त्यसो शिविर नचढ्ने चाहिँ असली नभन्ने त उहाँहरू पनि नभन्नुहोस्। खोजी गर्ने चाहिँ मनुष्य नै हो। के हो? सत्यको खोजी गर्दै हिँडेका चाहिँ असली मनुष्य नै हो। सत्यको खोजी छैन, धनको खोजी मात्रै, काम गुणको खोजी मात्रै, खान्छु सुत्छु काम गुण भोग गर्छु त्यति मात्रै, यिनी तीनटा मात्रै भइएको चाहिँ त्रिछन्न भन्छ। त्रि इच्छा भइएको। त्रिछन्न भनेको पशुलाई भनेको, त्रि इच्छा मात्रै छ भने पशु। कुशल अकुशल सही विषय राम्रो नराम्रो छुट्याएर जाँदा राम्रो काम गर्छ, राम्रो खोजी गर्छ, यिनी पञ्चशील पालन गर्छ भने त्यो चाहिँ के हो? त्यो चाहिँ असली मनुष्य हो। मानवताशील चाहिँ योगीहरूमा त यहाँबाट गएपछि सबैमा पालन हुन्छ होइन? सबैमा पालन गर्नु होला। अघि भने माता पिताको सेवा पनि गर्नु होला। र अहिले विशेष गरी देशमा त आज चक्र पनि सबै एक एक गरी मसिने गरी भन्छु भन्ने थियो। अहिले नै 40 मिनट नागिसकेछौँ। आज 2 घण्टा देशना गर्न पर्ने जस्तो छ। योगीहरू आज कति घण्टा? 2 घण्टा। अहिले बिहानको टाइम 1 घण्टा, बेलुकाको टाइम 1 घण्टा गरी कति घण्टा? योगीले 2 घण्टा भन्दा अहिले 1-2 घण्टा हो कि भन्ने सम्झिनु भएको थियो होला हो। बिहानको टाइम योगीहरू हुन्छ। र अहिले विशेष गरी अहिले शिविर प्रवेश भएको बेला अब भोलि त घर गइन्छ। घर नजाँदै आफूले बुझिराखेको हुनुपर्छ। किनभने बुझ्यो भनेदेखि बल्ल आफूलाई अगाडि बाटो खुल्ला भयो, निर्वाहको बाटो खुल्ला भयो, सुगतिको बाटो खुल्ला भयो। अहिले तपाईँ हामीमा निवर्णको बिर्को, अविद्याको बिर्कोले गर्दाखेरि सहीलाई नजान्दिँदाखेरि अलमल भइराखेको, संसारमै अलमल भइराखेको छ। संसारमा यो बाटो हो कि ऊ बाटो हो कि यता न उता भइराखेको छ। समुद्रमा परेको मुडो जस्तो। अरे समुद्रमा भएको मुडो देख्नुभएको छ? समुद्रको पानी स्थिर रहन्छ कि त्यो लाइन चलिरहेको छ? यताको लाइनले उछुटा उता पुग्यो, उताबाट उछुटा भने यता आयो, उताबाट उछुटा भने फेरि उता पुग्यो। अहिले तपाईँ हामी धर्म नबुझ्दैछौँ अरे यो अविद्या अन्धकारमा फसेको हुँदाखेरि समुद्रमा परेको मुडो जस्तो यताबाट उछुटा उता पुग्यो, पूर्वबाट उछुटा पश्चिमतिर गयो, पश्चिमबाट उछुटा पूर्वतिर, यसरी यता न उता भइराखेको छ। अरे कुन मार्ग सही हो, कसरी आचरण गर्ने हो भन्ने कुरा पनि हो। यो कारण कार्य हो। यो प्रत्यक्ष समुपादलाई नबुझुन्जेसम्म त्यही पनि थाहा हुन्न। कुन चाहिँ सही हो भन्ने पनि थाहा हुन्न। हुन्छ त? कति बेला पाप र पुण्य तक पनि थाहा हुन्न। के गर्दा पाप हुन्छ, के गर्दा पुण्य हुन्छ भन्ने पनि थाहा हुन्न। के गर्दा पाप हुन्छ, के गर्दा पुण्य हुन्छ भन्ने पनि थाहा हुन्न। अरूलाई त परिराख्दैन, हामी आफै नै सानसानामा माता पिता अरू गाउँवासीहरूले के भन्यो भन्दा भर्खर बिहाको कुकुर आँखा नखुल्दै पानीमा बगाइदिनु भने धर्म मिल्छ। अरे सिकाउने त्यसरी सिकाए। भर्खर बिहाको कुकुरका बच्चाहरू आँखा नखुल्दै लगाएर बगाउने भने धर्म हुन्छ भन्दाखेरि केटकेटलाई धर्म मिल्छ भनेर त्यो बगाउन के दुःख भएर भन्दै जम्मा गर्दै बगाउँदै त्यो कुकुरका बच्चालाई के गर्न थाल्यो? भगवानले त पानाति बाता वैरामणे शिक्षा बदन समाधिमा प्राण हत्या गर्दैन भनेर यो सिलपोले पालन गर्नु। अहिले हामीलाई सिकाए कुकुरका आँखा नखुल्दै लगाएर बगाइदिनु भने के हुन्छ? धर्म हुन्छ, पुण्य मिल्छ। किन कुत्ताबाट छुटेर मान्छे हुन्छ? अरे मान्छेबाट त फेरि मान्छे हुन कति आपत छ, सबै गिर्नी मात्रै छन् धेरै। त्यो कुकुरबाट केही नजाने अज्ञान सुगतिमा आउन सक्ला अनि त्यसलाई बगाइदिँदा पुण्य मिल्छ भनेर पानीमा कति बगाइयो। त्यसो हुँदाखेरि अब आफूले जानिएको छैन भने यताबाट भेला आयो भने उता उछुट्यो,
नजान्दाखेरि जे भन्नु होला, जे भन्छन् त्यही मान्न पर्यो कि भएन। त्यही भएर पहिलेदेखि हामीलाई नाम मिलेको थियो जे मान भनेर। जे भन्छन् त्यही मान्नु। आफ्नो ज्ञान छैन, आफ्नो ज्ञान छ त? आफ्नो ज्ञान नभएकाले के गर्नु पर्यो? जे भन्छन् त्यही मान्न पर्यो कि भएन? अनि जे भन्यो त्यही मान्दाखेरि आफू त जे मान के भयो? जे मान देख्नु भएको छ? मै पनि त्यस्तै भएर आएको। अनि पछि खजुरी, खजुरीलाई त इन्द्रले पनि वज्रले खोजी वज्रले हान्छन् अरे। त्यो मामुले खजुरी मार्नलाई त्यत्रो वज्र चलाउँछन् अरे इन्द्रले, खोजी वज्रले हान्छन्। त्यही भएर खजुरी मारे पार बहुत ठुलो पुण्य छ भन्दा जंगलमा खोजी पनि मारियो कि मारिएन? खोजी पनि मारियो। हो त्यस्तो आफूले सही नजान्दाखेरि जे भन्छन् गल्ती बताए पनि यसो गर्न पर्छ भने पार त्यो सही नै हो जस्तो हुन्छ। र अनि कतिपयले आज चाहिँ चोर्ने दिन हो, आज नचोरे पार दोष हुन्छ। आज चोर्नु भन्दाखेरि चोर्नेतिर पनि लाग्यो, आफै स्वयं त्यस्तो भएर आइयो, चोर्नेतिर पनि के गर्यो? भगवानले अदिन्ना दानम विरामले शिक्षा बदन समाधियामी, कसैको नचोर्नु, कसैको बिगारेर भत्काएर विघ्न गर्दै चोरेर पुण्य मिल्छ। तर नजान्दाखेरि आफू के भयो? आफू चोर पनि भयो कि भएन? मैले पनि पहिला नजान्दाखेरि चोर्न पर्यो, आज चाहिँ चोर्न पर्छ भन्दाखेरि पनि चोर्न पर्यो। अनि आउँछ फेरि आज ठग्ने दिन हो। के गर्ने दिन हो? ठग्ने दिन कहिले अरे? आज अप्रिल फुल हो कि के पो भन्छन् इङ्ग्लिसको पनि। आज चाहिँ ठग्ने दिन हो होइन। पाप गर्ने दिन पनि त्यसरी छानेर राखेका छन्। हेर्नुहोस् न, एउटालाई ठगियो धोका दिएको भने राम्रो हो त? कसैलाई धोका दिनु राम्रो छ त? मान्छेले जब तक धर्म नजान्ने भने पाप गर्नलाई पनि दिन एउटा भिन्दै सालमा एकपल्ट दिन राखेका हुन्छन् कि हुन्न? आज त अप्रिल फुल हो। मैले पनि त्यस्तै ठगाइ खाएको छु। एकपालि नाइसीमा भर्खर शिविर चढेर आएको थिएँ। त्यतिखेर भर्खर जो धर्म खोजी थियो 2 शिविर भएको थियो चढेको। शिविर चढेर आएका 2 दिन पछि एक उपासकले तपाईँलाई फल्नाले खोजेको थियो नि, भेट भएन भने कहाँ हो त? म पर छन् भने। अनि जानु पर्यो झन्नै त्यो ठाउँमा पुग्नलाई 2-3 फर्लाङ जति। खोजेछन् भन्दा होला भन्ने भयो। मलाई पनि त्यो अप्रिल फुल के भने थाहा थिएन। अनि त्यहाँ गए, उनलाई खोज्दै गएँ। खोज्दै जाँदाखेरि तपाईँले मलाई खोज्नु भएको थियो अरे। हो, के विषयले हो भनेर सोधेँ। आज तपाईँलाई ठगेछ नि, आज त ठग्ने दिन हो भने। आज त के अरे? आज त ठग्ने दिन हो अरे। अनि त्यहाँ मलाई थाहा भयो ठग्ने पनि दिन हुने रहेछ, ठग्ने पनि आज ठग्ने दिन हो। अनि आज ठगे पार चाहिँ पाप लाग्दैन भने आज त भगवानले क्षमा गर्छन् नि। आज कसले अरे? त्यसो पाप गर्ने दिन नै भगवानले राख्देका हुन् भन्नु पर्यो। त्यहाँ अब पाप गर्ने दिन नै भगवानले राख्देका हुन् र भन्दाखेरि उनी पनि हाँसे। अनि म त्यतै काम गरेर बेलुका फर्किँदा त्यो मलाई ठग्नेले, जुन धोका दिनेले, उनले गिल्ली गर्दै भने कसो भयो, भेट भयो, के काम रहेछ त मलाई भन्दै हाँस्दै सोधेँ। अनि त्यहाँबाट मैले भने धन्न म चाहिँ ठग्नेबाट बचेको रहेछु, मलाई चाहिँ त्यो खुसी लाग्यो भने। म त अरूलाई ठग्नेबाट चाहिँ बचेको रहेछु, म ठगाइ खानेमा मात्रै छु, ठगाइ खाएको त मलाई केही दुःख लाग्दैन, अरूलाई ठग्नेबाट चाहिँ बचे भन्नुदेखि अनि बल्ल उनको मुख पनि त्यो हँसिलो मुख पनि हरायो। के भयो? ठग्नेबाट त योगीहरू के गर्न पर्यो? ठगाइ खानेबाट त बच्न सकिन्छ त? ठग्नेबाट त योगीहरूले ठग्नुहुन्छ कि ठग्नुहुन्न? योगीहरूलाई ठग्ने दिन छ कि छैन नि? पाप गर्ने दिन रोजेर राख्नुहुन्छ? पाप गर्ने दिन रोजेर नराख्नु होला। किन भन्दा भगवानले एक दिनको किम्मत राख्नु अरे। एक दिन एक क्षणको पनि किम्मत राख्नु अरे। कतिखेर पनि मनमा कुशल चेतना भइराखु भगवानले भन्नुभएको छ। अकुशल चेतनालाई बाटो दियो, अकुशल हुन थाल्यो भने त्यही बाटोबाट अकुशल फैलिँदै जान्छ। त्यसो हुँदा कुशल गरिरहनु। कुशल गर्नको लागि पनि दिन हेराइराख्नु पर्छ त? दिन हेराउनु पर्दैन। मैले यो कार्य गर्न मन लाग्थ्यो, यो कुशल पुण्य गर्न मन लाग्थ्यो, आज दिन राम्रा छन् कि छैनन् होला भनेर दिन राम्रा नराम्रा नहेर्नु। बरु धेरै व्यक्तिहरूलाई निमन्त्रण गर्न मन लागेको छ, दिन राम्रा छन् कि छैनन् आकाशमा हेर्नु,
बादल कस्तो छ, पानी पर्छ कि पर्दैन, काम गर्नलाई सजिलो हुन्छ कि भन्न त्यहाँ हेर्नु। किताबमा गएर हेर्नु भने भेटाइन्न, भेटाइन्छ त? आकाशमा हेर्नु, मोले बता दरेना सुन्नु। दिन राम्रो छ कि छैन, कार्य गर्नलाई धेरै मान्छे जुट्नलाई सजिलो छ कि छैन। भगवानले त के भन्नुभएको छ भन्दा दिन राम्रो कहिले हो, दिन नराम्रो कहिले हो उहाँहरू भगवानले पनि यसलाई छुट्याएर बताउनु भएको छ। भगवानले के भन्नुभएको छ भन्दा सुनखतम सुमङ्गलम सुप्रभातम सुहुठितम सुखणो सुमुहूर्तो च सुइठम ब्रह्मचारिषु पदक्षिणम कायकम वाचकम पदक्षिणम मनोकम। अरे पदक्षिणम कायकर्म, पदक्षिणम वाचकर्म, पदक्षिणम मनोकर्म। कायकर्म राम्रो छ, वचन कर्म राम्रो छ, मनोकर्म राम्रो छ। कायले पनि राम्रो काम गरेको छ, कुशल काम गरेको छ। वचनले पनि राम्रो कुशल वचन मात्रै बोलेको छ, मनले पनि राम्रो कुशल काम गरेको छ भनेदेखि त्यो दिन चाहिँ त्यो बेलाको नक्षत्र चाहिँ सुनखत, अरे राम्रो नक्षत्र परेको हो। अरे कस्तो हो? राम्रो नक्षत्र परेको हो। अरे त्यो दिन चाहिँ कुन दिन राम्रो नक्षत्र पर्यो भन्दाखेरि आफूले राम्रो गरेका दिन, काय वचन मनले राम्रो गरेका दिनको नक्षत्र कस्तो हो? नक्षत्र हो। त्यसो भए त्यो नक्षत्र कहाँ हेर्नु भने यो शरीरमा आकाशमा फर्केर हेर्न परेन। कुन नक्षत्र कहाँ छन् हेर्न पर्यो त? अश्विनी नक्षत्र कहाँ छन्, आज कृतिका कहाँ छन्, आज रोहिणी नक्षत्र कहाँ छन् भन्न परेन। शरीरका नक्षत्र हेर्नु। के का नक्षत्र? राम्रो काम गरेको दिन, राम्रो वचन गरेको दिन, राम्रो कामलाई आफूले विचार गरेको दिन चाहिँ आफ्नो लागि राम्रो दिन हो। नराम्रो काम गरेको दिन, पाप गरेको दिन, चोरी कर्म, ढाँट्ने कर्म, प्राण हत्या, अरूसँग टन्टा झगडा गरेको दिन चाहिँ त्यो दिन चाहिँ नक्षत्र राम्रो नपरेको हो। त्यो के हो? त्यो नक्षत्र कहाँ हेर्ने? शरीरमा। त्यही भएर भगवानले राम्रो काम गरेको दिन त्यो राम्रो दिन हो अरे। सुनखतम सुमङ्गलम, राम्रो मङ्गल दिन हो अरे। त्यो दिन चाहिँ कस्तो हो? र सुमुहूर्त, राम्रो मुहूर्त हो अरे। त्यो समय राम्रो मुहूर्त हो, सबै राम्रो राम्रो भएको दिन हो है। राम्रो काम गरेको दिन राम्रो हो, नराम्रो काम गरेको दिन नराम्रो हो। त्यसो भएर अब दिन राम्रो दिन नराम्रो कहाँ हेर्ने? शरीरमा। आफ्नो मनमा कस्तो छ, राम्रो मन छ कि छैन, राम्रो मन छ कि नराम्रो मन छ, त्यो दिन चाहिँ राम्रो मन भएको दिन राम्रो हो, नराम्रो मन भएको दिन नराम्रो हो। राम्रो मन भएको दिन राम्रो काम गरिहाल्नु, शरीरलाई हेरेर गर्नु। केलाई हेरेर? शरीरलाई हेरेर गर्नु। त्यसो हुँदा राम्रो काम चाहिँ सधैँ नै गर्न कोसिस गर्नु अरे। राम्रो काम चाहिँ सधैँ गर्न कोसिस गर्नु हो। यो शिलको आदर भयो भनेदेखि दुईमा समाधिमा जानुपर्छ। दुईमा कहाँ जानुपर्छ? दुईमा समाधिमा जानुपर्छ हो। यो समाधिमा जानको लागि अहिले योगीहरूले त समाधि मार्ग 3टा कोसिस गर्नुभएको छ कि छैन? सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। के हो? होइन 3टा। सम्मा वायाम भनेको सम्मा राम्रो, वायाम कोसिस, राम्रो कोसिस। के हो? राम्रो कोसिस। आँखा चिम्म गरेर यसरी बसेको छ, बसेर यो मनबाट कोसिस भइरहेको छ। हो मैले यो मनलाई कतै जान दिन्न, यो श्वास प्रश्वास कतै जान दिन्न भनेर यो बुढिया भइरहेको मन सम्मा वायाम। के हो? यो मनलाई कतै जान दिन्न भनेर बुढिया भइरहेको मन चाहिँ के हो? सम्मा वायाम। के हो? अनि मनलाई कतै जान नदिकन यही होस गरिरहेको, श्वास बाहिर निस्क्यो होस गर्यो, भित्र पस्यो होस गर्यो, फेरि बाहिर निस्किन्छ होस गर्यो, फेरि भित्र पस्छ होस गर्यो, यस्तैमा होस गरिरहेको चाहिँ सम्मा सति। के हो? राम्रो एकाग्रता। 3मा चाहिँ के हो? राम्रो एकाग्रतालाई सम्मा समाधि के भनिन्छ? हो यो सम्मा समाधि भनेको अघि होस गरिरहेकामा चाहिँ एकाग्रता भइरहेको चाहिँ सम्मा समाधि। के हो? सम्मा भएन भने के हुन्छ भने मिथ्या, मिथ्या वायाम, मिथ्या सति, मिथ्या समाधि। नराम्रो काममा कोसिस गर्यो मिथ्या वायाम, नराम्रो काममा कोसिस गर्दा के भयो? मिथ्या वायाम। अनि नराम्रो काममा नराम्रो चिजलाई होस गर्यो भने मिथ्या सति। के भयो? मिथ्या सति। नराम्रोमा गएर एकाग्रता भयो भने मिथ्या समाधि। के हो? मिथ्या समाधि। अहिले राम्रोमा कोसिस भयो, राम्रोमा होस भयो, राम्रोमा एकाग्रता भयो भने हो यो सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। अहिले योगीहरू ध्यान बसेको बेलामा होइन सुरुमै यो सम्मा वायाम मार्ग भइगयो योगीहरूलाई। हो यो सम्मा वायाम मार्ग हुने बित्तिकै नै क्लेश त धेरै नै कम्ती हुन्छ कि हुन्न?
सम्मा सत्य होस् राम्रो भएको बेलामा क्लेश झन् कम्ती हुन्छ। अनि त्यसैमा एकाग्रता भएको बेलामा यिनी निवर्ण क्लेशहरू आउन पाउन्न। निवर्ण क्लेश नआएकोलाई नै समाधि भनिन्छ। के हो समाधि भनेको? पालीमा चित्त विशुद्धि भनिन्छ। चित्तलाई पवित्र राखेको, चित्त पवित्र भएको, कुनै काम क्रोध लोभ मोह मायासँग नमुछेको चित्त, पवित्र भएको चित्त, त्यसलाई चित्त विशुद्धि। चित्त विशुद्धि नै समाधि हो। के हो? अनि प्रज्ञामा जानु पर्छ। प्रज्ञामा जान पर्दाखेरि चाहिँ प्रज्ञा मार्गमा चाहिँ सम्मा संकल्प सम्मा दिट्ठी। के हो? सम्मा संकल्प सम्मा दिट्ठी हो। यो सम्मा संकल्प र सम्मा दिट्ठी चाहिँ हो नि चाहिँ प्रज्ञा मार्ग हो। यो चाहिँ बहुत जरुरत छ। यति चाहिँ सजिलो छ। यिनी समाधि मार्ग शील मार्ग चाहिँ सजिलो छ। किन सजिलो छ भन्दा शासन बाहिर पनि थिए यिनी। शील अब आफूले काय वचन सम्हाल्छु भने शील भयो कि भएन? काय र वचन सुरक्षा गरेर शील भइगयो। समाधि पनि राम्रो कोसिस गर्यो, राम्रो होस राख्यो, एकाग्रता भयो भने समाधि भयो कि भएन? कोसिस पनि राम्रो छ, होस पनि राम्रो छ, यता एकाग्रता पनि भयो भनेदेखि समाधि भयो। हो यति त सजिलो छ। तपाईहरु यहाँबाट घर जानुभयो भने घरमा कोसिस गरे पनि राम्रो यसरी श्वास बाहिर भित्र गरिराखेकालाई मनलाई कतै जान नदिकन कोसिस गर्छु भनेको मन यो समवायम। अनि त्यसमा बाहिर निस्किँदा पनि होस छ, भित्र पर्छ होस छ, बाहिर भित्र एकनास होस भइरहेको छ भने समासति भइरहेको छ। अनि त्यसैमा नै श्वास प्रश्वासमा एकाग्रता भयो भनेको चाहिँ समाधि भयो। यो त सजिलो छ कि छैन? अनि प्रज्ञा मार्गमा चाहिँ अलिकति अप्ठ्यारो के पर्छ भने योगीहरूलाई कहिले यो प्रज्ञा मार्ग भने आइएको थिएन। यिनी त तपाईँ हामी अतीतमा पनि कति जन्म भयो। यिनी शील मार्ग दुईटा पनि अतीतमा पनि तपाईँ हामीलाई सफल भयो कि भएन? शील मार्ग तीनटा कति हो? अतीतमा पनि यिनी शीलहरू पनि पालन गर्यो, समाधि पनि कति भयो। ब्रह्मलोक त तपाईँ हामी अनगन्ती भएर गएका समाधिले। तर यो प्रज्ञा चाहिँ कुनै जन्म पनि भएको होइन। प्रज्ञा चाहिँ कुनै जन्म पनि भएन। त्यसो भए यो चाहिँ अलिकति अप्ठ्यारो छ। भगवान उत्पत्ति हुनुभएको नै यो शील समाधिको लागि होइन हो त? भगवान उत्पत्ति हुनुभएको नै यो प्रज्ञाको लागि हो। यो प्रज्ञा चाहिँ भगवान उत्पत्ति नभइकन चाहिँ बुझ्न सकिँदैन। सकिन्छ त? भगवान उत्पत्ति भएको समय, भगवानको शासन भएको समयमा मात्र बुझ्न सकिन्छ। त्यसकारण हो यो प्रज्ञा चाहिँ विशेष जरुरत छ। र यो प्रज्ञाको विषयमा चाहिँ मैले बेलुकाको देशनामा चाहिँ यसलाई विशेष गरी भन्दछु। र यो प्रज्ञाको विषयमा भन्नुभन्दा अगाडि प्रज्ञा चाहिँ समाधि चाहिँ के हो भन्दा प्रज्ञप्तिलाई हेरेर प्रज्ञप्तिमा एकाग्रता भयो भने समाधि हो। यो प्रज्ञा चाहिँ परमार्थमा एकाग्रता भयो भने बल्ल प्रज्ञा हुन्छ। एकाग्रताले परमार्थलाई जान्न पर्यो। केलाई जान्न पर्यो? समाधिले केलाई जान्दछ? प्रज्ञप्तिलाई। केलाई जान्दछ? हो यो प्रज्ञाले केलाई जान्दछ भन्दा परमार्थलाई। प्रज्ञाले केलाई जान्दछ? परमार्थलाई। त्यसो हुँदा यो समाधि भने प्रज्ञप्ति भने यो श्वास प्रश्वास, यो हावा, यो श्वास यो नाकको टुप्पामा यहाँ राखेर यही मन राख्यो भनेदेखि यो प्रज्ञप्तिमा राखिएको हो। परमार्थमा त जग्गा छैन, स्वभाव मात्रै हो। के हो त्यो स्वभावलाई एक एक गरी जानेको चाहिँ यो चाहिँ प्रज्ञा हो। के हो? परमार्थ भन्नु स्वभाव हो। त्यो स्वभावलाई जान्नको लागि प्रत्यक्ष समपात चक्र राम्रो बुझे बल्ल स्वभावलाई जान्न सजिलो हुन्छ। प्रत्यक्ष समपात राम्रो बुझेको छैन भने उसले स्वभाव बताउँछ, उसले बताउँदा स्वभाव आफूले स्वभावमा गएर दृष्टि मुछिन्छ। के हुन्छ? दृष्टि मुछिन्छ। त्यही भएर हो यो दृष्टि नमुछिनको लागि यो प्रत्यक्ष समपातलाई पनि राम्रो बुझ्न पर्यो कि परेन? राम्रो बुझ्न पर्यो। अहिले अब अतीतमा हेर्ने भनेदेखि सही कुरा जानिएन, सही कुरा नजान्दाखेरि तपाईँ हामीले काम त गरियो। कर्म भन्ने के हो? कामलाई नै कर्म हो भनिन्छ। कामलाई नै के भनिन्छ? काम हामीले कति प्रकारले गरियो भन्दा शरीरले पनि गरियो, बोलीले पनि गरियो, मनले पनि गरियो। शरीर वचन मनबाट गरियो, काय वचन मनबाट यिनी काम त गरियो। हो नि काम पनि पुण्य काम पनि गरियो, अपुण्य काम पनि गरियो। समाधिका काम पनि गरियो न? हो यो कामलाई अतीतको कामलाई हेर्दा संस्कार भनिन्छ। के भनिन्छ? सही सत्यलाई नजानिकन गरेको त्यो सबै संस्कार हुन्छ। दुःख सत्यलाई नजानिकन गरेको, समुदय सत्यलाई नजानिकन गरेको, निरुक्त सत्यलाई नजानिकन गरेको, मार्ग सत्यलाई नजानिकन गरेको, सही सत्यलाई नजानिकन गरेको सबै संस्कार हुन्छ। के हुन्छ? संस्कार हुन्छ। त्यसो हुँदा अहिले नजानेको अविद्याले गर्दा यहाँ तपाईँ हामीले
यहाँ कुशल पनि गर्यो, अकुशल पनि गर्यो, ध्यान भावना पनि गर्यो। हो यो कुशलले फल दिँदाखेरि तपाईँ हामी अहिले यो मनुष्य लोकमा आएका हौँ। अहिले यो मनुष्य लोकमा उत्पत्ति भएको नै फल कुशलको फल हो। के को फल हो? हो यो कुशललाई संस्कारले भन्यो भने पुण्यावी संस्कार हो। यो पुण्यावी संस्कारले मनुष्य लोक पनि फल दिन्छ, छे देवलोक पनि फल दिन्छ पुण्यावी संस्कारले। हो यो पुण्यावी संस्कार के को आडबाट भएको भन्दा अविद्याको आडबाट, अविद्याको आडबाट भएको पुण्यावी संस्कार। दान पुण्य, शील पुण्यहरू, परोपकार पुण्यहरू हो। यो पुण्यहरू त शासन बाहिर पनि छ कि छैन? तर शासन बाहिर यो अविद्याकै आधारबाट गरिएको हो त जति पुण्य गरे पनि के भइदिन्छ? पुण्यावी संस्कार मनुष्य लोक देवलोक फल दिन्छ। पाप कर्म त अकुशल काम, क्रोध, लोभ, मोह, मायाको बसमा पाएर कति गरिदिउँ। हो त्यो अकुशल त अपुण्यावी संस्कार हुन्छ, 4 अपायको फल दिन्छ। यो जप तप ध्यान भावना आचरण गरेर यो समाधि मार्गबाट प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि भएर जाने पनि छ कि छैन? ध्यान सिद्धि भएर जाने पनि छन्। कति भयो ध्यानमै मग्न भएर जान्छन्। यसरी ध्यान गर्दा गर्दै मन एकाग्रता भयो गर्दा गर्दै अगाडि छर्लङ्गे भगवानै देखे जस्तो हुने पनि हुन्छ कि हुन्न? हुन्छ। त्यसमा गएर एकाग्रता भयो, त्यहीमा मन चढाइदिएको, त्यसैमा एकाग्रता हुँदा हुँदै 1 घण्टा 2 घण्टा एकाग्रता भयो भने उता अपना समाधिमा पुग्छ, प्रथम ध्यान सिद्धि हुन्छ। त्यहाँबाट फेरि बढ्दै जान्छ द्वितीय ध्यान। प्रथम ध्यान सिद्धि भयो भने नै त्यो ब्रह्मलोकको बाटोमा पुग्यो। त्यही प्रथम ध्यानले मर्यो भने ब्रह्मलोक पुग्छ कि पुग्दैन? 20 ब्रह्मलोकमा उसको ध्यान शक्ति अनुसारले जान्छ। हो नि चाहिँ अविद्याको आडबाट भएका ध्यान बस्यो भन्दैमा पनि विद्या भयो भनेर हुँदैन। एकाग्रता समाधिसम्म अविद्या नै छ। के छ? अविद्या नै छ। ब्रह्मलोकमा पनि यो अविद्या छ कि छैन? जब निर्वाणमा बल्ल यो अविद्या पुग्न सक्दैन। किन? निर्वाण विद्या ज्ञान हो, उज्यालोमा अन्धकार घुस्न सक्दैन। सक्छ त? त्यही भएर यो अविद्याको आधारबाट संस्कार भए पुण्य अपुण्य आनिन्छ। मनुष्य लोक देवलोक ब्रह्मलोक 4 अपाय जाने संस्कार यहीँबाट भयो। हो यिनै 31 भवनमा जाने जति सबै अविद्याको आडबाट भएका संस्कारले हो। अहिले कसैले बनाइदिएर कसैले पठाएर भएको होइन। हो त? अनि जे मिल्यो पनि खण्ड मात्रै मिल्छ। विज्ञान नाम सनातन फस बुझ्दैन, यिनै पञ्चखण्ड हो। म फल्न सत्य प्राणी स्त्री पुरुष भन्ने छैन। छ त? छैन। कुनै सत्य प्राणी नभएको यही स्वभाव। अहिले विज्ञान नाम सनातन फस बुझ्दैन। यही स्वभावलाई फेरि तपाईँ हामीले ज्ञानले जानिन्न अनि तृष्णाले तानिन्छ, कामगुणमा तानिन्छ, भावमा तानिन्छ, विभवमा तानिन्छ। तानेर यहाँ यसैबाट फेरि तृष्णा जोडियो। यो कहाँबाट जोडिन्छ भने यहाँ मनबाट। केबाट जोडिन्छ? मनबाट। लोभ भयो, द्वेष भयो, राग भयो, मोह भयो इत्यादि यहाँबाट फेरि यो क्लेश जोडियो कि जोडिएन? यही जोडिन्छ र जोडिएका फेरि तानिन्छ। तान्नेकाले यहाँ कर्म हुन्छ, कर्मबाट अनि यहाँ मृत्यु भयो, फेरि यहाँ जाति जन्म सुरु भएको हो। यसरी नै चक्र घुमेको छ। त्यस कारण अहिले त 2 कोठामा त यहाँ पञ्चखण्ड भयो। अब यो 2 कोठाबाट 3 कोठामा नजानको लागि यहाँनिरबाट तपाईँ हामीले अष्टाङ्गिक मार्ग आचरण गरौँ त। शील मार्ग अनि यहाँबाट समाधि मार्ग। राम्रो कोसिस, राम्रो होस्, राम्रो समाधि हो यो ठाउँमा। अनि यसमा प्रज्ञाले जे उत्पत्ति हुन्छ त्यो उत्पत्ति विनाशलाई जान्दै राख्ने भने त्यसमा तानिने टढा आउँछ त? यदि उत्पत्ति विनाशलाई जानिएन भने दुःखलाई देखिन्न, दुःखलाई देखिएन भनेदेखि ऊ सुखको अनुभूति गर्छ। सुखको अनुभूति गर्यो भनेदेखि सुख वेदना पचया तणा, सुखलाई रुचि हुन्छ कि हुन्न? सुखलाई मन पराउँछ। अहिले योगीहरू पनि ध्यान बस्न आनन्द बस्न पा, कतै दुख्ने केही नभइकन छम् यसरी बस्न पा भन्ने हुन्छ कि हुन्न? सुखको इच्छा भएको। के को इच्छा भएको? त्यो केले इच्छा गरेको? आनन्द बस्न पाओ कि खण्डको स्वभावलाई छर्लङ्ग जान्न पाओ। 1-2 घण्टा 3 घण्टा पनि आनन्द ढुक्कले बस्न पा हो त? बस्दाखेरि आनन्द भयो, कहिले काहीँ समाधि अलि भयो भनेदेखि बस्दाखेरि आनन्द हुन्छ कि हुन्न? आनन्द हुन्छ। हलु अल्लाह आज त कस्तो आनन्द भयो, रुचि लाग्छ कि लाग्दैन? केले रुचाएको हो? केले रुचाएको? समाधिमा तणा सजिलै आउँछ। आउँछ कि आउन्न? किन? समाधिको आनन्द भयो भने आनन्दमा रुचाइ भयो, रुचाउँदा जोडियो, जोडिँदाखेरि अनि यता आनन्द कर्म भयो कि भएन? प्रज्ञा आउन सकेन। अहिले तपाईँ हामीले आनन्द हेर्ने पनि होइन, सहीलाई मात्र हेर्नुपर्छ। सही के छ? सबै बन्ने बिग्रिने मात्रै छ। सबै बन्ने बिग्रिने भइरहेको देख्दाखेरि बल्ल दुःख सत्य जानिन्छ। के जानिन्छ? हो यो दुःख सत्यलाई जानेको यो ज्ञान चाहिँ यहाँ मार्ग सत्य हुन्छ। के सत्य हुन्छ?
दुःख सत्य हो। यो खण्डको उत्पत्ति बिना सबै दुःख सत्य हो। जानेको ज्ञान मार्ग सत्य। जब मार्ग सत्य भएको बेलामा समुदय सत्य जोडिन पाउँछ त? बीचमा मार्ग सत्य नहुनाले समुदय सत्य जोडिएको। अहिले यहाँ बीचमा मार्ग सत्य भइदियो भने यता समुदय सत्य जोडिन पायो त? यहाँबाट काट्यो कि काटिएन? काट्यो भनेदेखि समुदय काट्यो भने यता दुःखमा पुग्छ त? हो, यो निर्वाण जाने बाटो। अघिका चाहिँ पुण्य अपुण्य आनन्द चाहिँ मनुष्यलोक, देवलोक, ब्रह्मलोक 4 अपाय जाने बाटा, पुण्य अपुण्य आनन्द संस्कारहरू। अहिले यो चाहिँ अरू के ज्ञान हो? मार्ग सत्य भन्नु नै ज्ञान हो। मार्ग सत्य भन्नु नै हो। यो जग्गामा यो खण्डको उत्पत्ति विनाश यहाँ देखियो भनेदेखि देखिरहेको बेलामा यहाँ ज्ञान भइरहेको छ। यहाँ ज्ञान भइरहेको बेला त्यो ज्ञान मार्ग सत्य हो। मार्ग सत्य आएको बेलामा यता तणा उपादान काटिन्छ, समुदय सत्य काटिन्छ। समुदय सत्य काटेको यो मार्ग सत्य चाहिँ कता जान्छ भने निरुक्त सत्यतिर जान्छ अरे। निरुक्त सत्य भने अरू के निर्वाण हो। त्यो ज्ञान चाहिँ सिधै निर्वाणतिर ढल्केको हुन्छ अरे। त्यही भएर यहाँ वेदना निरोध, तणा निरोध हो, प्रत्युत्तर समयपात।